देशलाई यो देशमा चाहिँ सहजता हुनुपर्छ भन्दा अहिले म हजुरहरू सबैलाई चाहिँ निमन्त्रणा गर्न आएको परिवेश किनभने राजाले लाउने भनेको कोटियम अहिलेको राजा त हामी सबै हो नि त सबै जनता भोलि हामी नै गएर चाहिँ राष्ट्र प्रमुख हुन सक्छौँ हाम्रो अहिलेको परिपाटी तर यो कुरालाई अहिले सरकारले अब राजाले चाहिँ अथवा राष्ट्रले कोटियम लगाउनु भनेर भनेको छ अब अहिलेको सरकारले त्यो प्रकारको तरिकाले जानु भएन उनले सबैलाई हेर्नु पऱ्यो सबैलाई सम्मान गर्नु पऱ्यो आफू लाग्नु भएन अरूले गर्छ भने समर्थन गर्नु पऱ्यो त्यो गर्ने चाहिँ अहिले चाहिँ सबै कुराको समर्थन दिएर राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिबाटै हामीले साइटहरू लिएका छौँ सबै विधिगत उतापट्टि साइडमा ढोकामा हुनुहुन्छ सातजना गुरुहरू सप्तऋषि गुरुहरूलाई हामीले चाहिँ उहाँहरूसँग हामीले चाहिँ यस्तो कार्य गर्दाखेरि काहीँ त्रुटि भयो भने अग्रजहरूले भनेको कुरा मान्नु भन्छन् नि त त्यो अनुसार अनि अब अहिले चाहिँ म यहाँ दैलेख आइपुग्दाखेरि काभ्रे जिल्लाबाट सुरुवात गरेर पूर्वी जिल्लाहरू हुँदै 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 तराईबाट सुदूरपश्चिम पुगेर उता माथिका जिल्लाहरू सकेर अहिले म मुगु पुगेर हिजो मुगुबाट हिँडेर आज हिजो बेलुका कोट हामी चाहिँ कालीकोटमा बस्यौँ आज बिहान त्यहाँदेखि कार्यक्रम गरेर अब यहाँ अहिले अहिलेदेखि आइपुग्यो यसले चाहिँ कहिले राति कहिले दिउँसो कहिले पानी कहिले हिउँ हामी केही भन्दैनौँ निरन्तर सङ्कल्प हो सङ्कल्प गर्न हामी निरन्तर रूपमा लागिरहेछौँ गर्नै पऱ्यो अब हजुरहरू पनि जोडिने यसमा हजुरहरू सबैलाई निमन्त्रणा गर्न आएको हाम्रो नरहरी नाथले 44 सालमा अब नाभिस्थानमा कोटियो हामी गएको छौँ उहाँले 129 ठाउँमा लगाउनु नेपालभरि 129 ठाउँमा लगाउनु भयो त्योभन्दा पछाडि कोटी होम भन्ने कुराको यो त न कसैले अब आजकलको जमाना त के आयो भने 7 दिन कार्यक्रम गऱ्यो ल यति काम गर्नलाई यति पैसा चाहियो भने महायज्ञ भन्यो महायज्ञको पछि हामी लागेर हामी त्यसैमा हराएछौँ क्या राष्ट्रको लागि वास्तवमा अब त्यो गर्ने पनि त्यसको प्रक्रिया हुन्छ धार्मिक कार्यक्रम गर्ने पनि प्रक्रिया हुन्छ प्रक्रियाबाट भएको कुरा जे पनि सक्सेस हुन्छ प्रक्रिया नमिलाइकन स्वार्थको लागि काहीँ कतैबाट केही तरिकाले भयो भने सबै त्यही भएर अहिले हामीले चाहिँ गुरुहरूसँग सल्लाह लिएर गुरुहरूसँग यो के कुराको अब जस्तो अहिलेसम्म नेपालमा कोटियमको पद्धतिको सिस्टमै छ त्यो कोटियम पद्धति चाहिँ अहिले अब तयार गरेर गुरुहरूले नै त्यसको लागि साथ दिँदै हुनुहुन्छ काम हुँदैछ भने सबैजना जोडिने अब यतातिर कार्यक्रमतिर लाग्यौँ हामी है वक्रतुण्ड महाकाय सूर्यकोटि निर्विघ्नं कुरु मे देव सर्वकार्य हरि तन्मन वचन ले प्रभो नाम का हरे राम हरे कृष्ण भन्दै रमा Thank you.
ओमकार टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभाव एवं अहिले यतिखेर यो दैलेख क्षेत्र दैलेख जिल्लामा उपस्थित हुनुभएका रात्रिको समयमा भर्खरै आइपुग्यौँ हामी यात्राको क्रम कालीकोटदेखि आउँदै गर्दा यही हो यो कर्णाली अञ्चलमा एउटा जिल्ला कर्णाली प्रदेशको जुन एउटा जिल्लाबाट अर्को जिल्लामा पुग्ने बेलालाई दिनभरिको समय त्यो पनि सबै कुरा छोडेर हिँड्दा पनि बल्ल बल्ल घन घन गर्दै भन्न पऱ्यो आज चाहिँ दैलेखमा आएपछि होइन त धन्य हामीलाई ऊ भगवान्ले पनि यस्तो साथ दिनुभएको छ हर कुरामा हामीलाई भगवान्ले कुनै ठाउँमा कष्ट छैन प्यारे आज 74 जिल्ला आइपुग्यौँ हामी 74 जिल्लाको रूपमा आज दैलेख जिल्ला आइपुग्दा हेर्नुहोस् त म अघि यसो सम्झिरहेको थिएँ काहीँ कतै नारा जुलुस कतै काहीँ कसैले केही गरेर लो है हामीलाई त अलिकति यो चाहिँ हामी यस्तो गरेर हिँडेको भनेर कसैलाई पावर लगाएर हिँड्नु पर्यो शिव शम्भ सदा शिव Thank you.
Thank you.
सुरेन्द्र एवं पवित्र अभिष्टको उनीहरूले आँटेका उनीहरूको सबै कर्महरू सफल भन्दै जाऊ। एक्काइसै कुलका कुलपितृहरूको आशीर्वाद रहोस्। जति पनि कर्ता परिवार, जति पनि जोडिनु भएका व्यक्तित्वहरू हुनुहुन्छ, कुलपितृको आशीर्वाद नभइकन अरू कुनै पनि कुरामा हामीले कल्पना नगरे पनि हुन्छ। मैले भन्छु कुलपितृहरू, मेरा सारा पितृहरूलाई आज यो दैलेख जिल्लामा कुनै कारणवास उहाँहरू रहनु भएको छ यदि भने, सबैलाई आज यो आरतीको दीपले आज उहाँहरूको बाटो प्राप्त होस् हे भगवान्। मेरा सारा परिवार मेरो सम्पूर्णमा सुख र आनन्द प्राप्त होस्। सुखी रहन सदा सर्वदा यही भाव राख्दै चरा चरम तत्पदम दर्शिता
पन्थेन तस्मै श्री गुरवे नमः गजाननं भूत गणाधिसेवितं सुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम् श्रीभाग्यमती श्रीलीलावती शैलचित्रम् जटाकलापम् गौरीनिरन्तरविभूषितपादम् चन्द्रार्कबन्धिनयनान्वितपञ्चवक्त्रम् वन्दे प्रभो पशुपति वन्दे प्रभो लड़केशो वन्दे प्रभो ओंकारेशो शिरसानते नः नमामि गंगे तव पाद पंकजं सुधा विश्वत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः पद्मासनान् महालक्ष्मी विद्याभरणभूषिता लब्धदर्पणहस्ताक्ष धनधान्यावदा ज्योतिर्मयीं दयामूर्तिं दुःखादारिद्र्यनाशिनी लोकोपकारिणीं लीलां ध्यायेत् कल्याणकारिणी सुशोभनां सुवर्णाङ्गीं विष्णुपत्नीं गदाम्बिकां लक्ष्मीं ध्यायेति मन्त्रेण सभवे देवी प्रपन्नाद्य हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरीपायी विश्व त्वमीश्वरी देवी तरा अब सबैले मेरो साथमा यो मन्त्र जप्नुहोला किनभने हामी दुःख भयो पीडा भयो रोग लाग्यो अनि मैले आँटेको कुरा भएन मैले सोचेको चाहिँ किन हुँदैन म मात्रै यो संसारमा किन दुःखी भएँ भनेर असाध्यै चिन्ता गर्दै गर्दै हिँड्छौँ तर गर्नुपर्ने कुरा गर्दैनौँ दैनिक रूपमा तपाईँले आफ्ना छोराछोरीहरूलाई पनि यो मन्त्र सिकाउनुहुन्छ वैदिक सनातनीहरूले गर्नुपर्ने मन्त्र जप्नुपर्ने मन्त्र दैनिक बिहान फ्रेस भएपछि भन्छौँ नि हामी फ्रेस भएपछि भनेको नित्य कर्म गरेपछि बिहान स्नान गरिसके सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् हे आमा शारदा सबैलाई ज्ञान बुद्धि र विवेक दिनुहोस् म
दैलेखमा बसेर आज ओमका टेलिभिजनको माध्यमबाट हजुरको स्तुति गर्दछु श्री सरस्वती स्तोत्रम रवि रुद्र पिता महा विष्णु रतम हरचन्दन कुंकुम पंकयुतम रवि रुद्र पिता I'm
बसेर नाच्ने चलन छ यता उठेर के हो यो ए दाइ नाच्ने कुरा गरे सबै त्यही त यतातिर दाइलेतिर बसेर नाच्ने चलन रहेछ कसो र उठौ सबैजना उठौ सबैजना किनभने आज म हजुरहरुको रोग लिन आएको हजुरहरुको चिन्ता लिन आएको हजुरहरुको पीडा लिन आएको भएको छ तपाईहरु दुखी हुनुहुन्छ रे भन्ने कहिले सुन्न नपरोस् तपाईहरुले आटेका सबै कुरा पूरा होस् त्यसको लागि चाहिँ यदि तपाईको घुँडा दुख्ने रोगहरु छन् हाँ खुट्टामा अथवा कहीँ कतै त्यस्ता समस्याहरू छन् भने उफ्री उफ्री नाच्नु होला फेरि आजै उफ्रेर पुरै नाच्नु होला र फेरि आजै थला पारे होला बिस्तारै नाच्नु होला फेरि होइन भोलि पनि ओमकारमा आरती हुन्छ पर्सि पनि हुन्छ जहिले पनि ओमकार चलाउनु
फेसबुक चलाउनेहरुले ओमकार टिभी भन्ने एउटा पेज छ त्यसमा फलो गरिहाल्नुस् त्यो भएपछि दैनिक तपाईको लागि हामी आरती गर्छौं भोलि सुर्खेत पुग्छौं तर दैलेखको लागि आरती गर्छौं भोलि पर्सि हामी यहाँबाट अर्को जिल्ला पुग्छौं लडकेश्वर पुग्छौं तर तपाईहरुको घरको लागि आरती रुद्री गर्छौं दैनिक रुपमा Thank you.
शंकर सती पशुपतिनाथ को bum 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 bum
आमा र बाबाको आरती भनौ आज हामीले घरमा जसरी आमा र बुबाको सम्मान गर्नु पर्दछ जुन घरमा आमा र बुबाको सम्मान भएको घर अथवा श्रीमान र श्रीमतीको तालमेल भएको घर हाँसिलो हुन्छ त्यस्तै गरी त्यो समाज अनि त्यो देशमा भगवान शिव पार्वती लक्ष्मी नारायण प्रकृति र पुरुष भनौ प्रकृतिको र पुरुषको सम्मान जसले गर्दछ त्यो भूमि पवित्र हुँदछ त्यही पवित्र प्रकृति र पुरुषलाई सम्मान गर्ने उद्देश्यले हामीले राष्ट्रिय कोटि होमको आयोजना गरेर अगाडि बढिरहेका छौँ। हे भगवान् सबै सबैमा दिव्यता प्राप्त होस् आज यो क्षेत्रमा बसेर लु मलाई एउटा दाटी भन्नुहोस् त अघि यहाँ आउनुहुनेहरूको मैले अनुहारै परिवर्तन देखिसकेँ। सुरुमा आउँदै गर्दाखेरि दैलेखमा आउनुभएको व्यक्तिहरूको मनको पीडा मनभित्र रहेको त्यो के कुराहरूले गर्दाखेरि त्यो अनुहार अहिलेको अनुहार परिवर्तन देखिसकेँ नि। अब अनुभव गर्नुहोस् अघि सुरुमा आउँदाखेरि तपाईँको शरीरमा कस्तो प्रकारको अवस्था थियो अहिले तपाईँलाई के प्राप्त भइरहेको थियो सबैभन्दा सुन्दर पुष्प म आफै रहेछु। Oh,
बिहान रुद्राभिषेक गरेर अनि यहाँबाट हाम्रो यात्रा 75 जिल्ला सुर्खेततर्फ अगाडि बढ्नेछ। यदि हजुरहरूको अनुकूल मिल्नेछ भने यहाँबाट जुत्ता खोलेर एक एकजना गरेर भित्र आएर भगवान शिवजीलाई नाम उच्चारण गरेर भगवानको दर्शन गर्न सक्नुहुन्छ। सुरक्षाकर्मी मित्रहरू त्यहाँ बस्नुहोला मलाई लाग्दैछ। कोही मदिरापान गरेर आउनुभएको पक्कै पनि छैन। मदिरापान अथवा कुनै नशा जन्ने कुराहरू गर्नुभएको छ भने यो रातमा नछुनुहोस्, नत्र हजुरहरूले रथलाई छोएर आफ्ना पितृहरूको नाम उच्चारण गर्नुहोस्। तपाईँको आज दिउँसोसम्मको जीवन र भोलि बिहानको जीवनमा के परिवर्तन हुँदो रहेछ भोलि मलाई भेट्नु होला। किनभने अध्यात्मका कुरा, भगवान्का कुरा आफैले अनुभव गर्ने हो। प्रवचनमा भनेर मैले भनेर हुँदैन, तपाईँ आफैले अनुभव गर्नुहोस्। किन पितृको आशीर्वाद नभइकन केही हुँदैन। र हजुरको कुनै पनि काम र कुनै कुरामा चिन्तित व्यक्ति जो हुनुहुन्छ, आज पितृको नाम लिएर यो रथको अर्ध परिक्रमा गरेर मात्रै जानुहोस्। भोलि बिहान आज रात्रिमै तपाईँहरूलाई के प्राप्त हुन्छ भोलि कुरा गर्नु। स्वागत छ।